दिन चाहन्छु। तपाईहरुले यो कार्यक्रम आयोजना गर्नुभयो, साथीहरुका बीचमा अन्तर्क्रिया गर्ने, शुभकामना दिने काम गर्नुभयो र तपाईहरुको अन्तर्क्रियाको यो कार्यक्रमले पार्टीको साथीहरुका बीचमा अन्तर सम्बन्धलाई बढी मजबुत बनाउने, विकसित गर्ने, सुदृढ गर्ने कुराका लागि यो कार्यक्रम सहयोगी भएको छ। यस अर्थमा यो सफल पनि भएको छ। त्यसकारण म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पनि उपस्थित हुने मौका दिनुभयो, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरुले धेरै कुरा भनिसक्नु भएको छ। लामो समयदेखि तपाईहरु हाम्रो कुरा सुनेर बस्नु भएको छ। 12 बजेदेखि 3 बजीसम्म 3 घण्टासम्म बस्नु भएको छ। बोल्नु बडो सजिलो छ, भाषण गर्न सजिलो छ, तर 3 घण्टासम्म बसेर भाषण सुन्ने कुरा बडो गाह्रो छ। एकजना मानिसले भनेका छन्, राम्रो वक्ता हुनुभन्दा राम्रो श्रोता हुन झन् कठिन छ भनेका छन्। त्यसकारण 3 घण्टासम्म भाषण सुन्ने कुरा आफैमा अप्ठ्यारो काम हो। तपाईहरु थाकिसक्नु पनि भएको छ। अघि नै आदरणीय नेता पदमजीले, सभापतिजीले भनिसक्नुभयो, अघि कार्यक्रम सुरु हुँदा युवाहरूको निकै बाक्लो उपस्थिति थियो। अहिले साथीहरु गइसक्नु भएको छ। धेरै साथीहरु जानुभयो आफ्नो काममा। त्यसै पनि यो हिउँदको दिन सानो हुन्छ, चिसो छ, त्यसकारणले पनि साथीहरु यताउता लाग्नुभयो होला। म खालि 2टा कुरा मात्रै आग्रह गर्न चाहन्छु। पहिलो कुरा, हामीले नेपाली कांग्रेसले आफ्नो 14वां महाधिवेशन अत्यन्त उत्साहका साथ उत्सवका रूपमा सम्पन्न गरेका छौं। यो नेपाली कांग्रेसका लागि एउटा ठूलो उपलब्धि। कांग्रेसले आफ्नो महाधिवेशन गर्न सक्छ कि सक्दैन, महाधिवेशन व्यवस्थित हुन्छ कि हुँदैन, महाधिवेशन ठीक ढंगले सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने चारैतर्फ चासो र चिन्ता भएको बेलामा र एकातर्फ कोभिडको पनि निकै ठूलो समस्या भएको बेलामा नेपाली कांग्रेसले ओडादेखि केन्द्रसम्म का सबै अधिवेशनहरू सम्पन्न गरेर एउटा महोत्सवका रूपमा, उत्सवका रूपमा 14वां महाधिवेशन सम्पन्न गरेका छौं। यो कांग्रेसका लागि ठूलो उपलब्धि हो, मैले आग्रह गरेँ। र यो महाधिवेशनले कांग्रेसलाई 2-3 वटा कुरामा यो देशको पहिलो पार्टीका रूपमा स्थापित गरेको छ। जस्तो अहिले नेपाली कांग्रेस यो देशमा जसरी राज्यलाई समावेशी बनाउने भनेर संविधानमा 8 वटा समूहहरूको व्यवस्था गरेर राज्यका विभिन्न स्थानहरूमा, प्रदेश सभामा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा समावेशिताको सिद्धान्त जसरी राखिएको छ, नेपाली कांग्रेस आफ्नो पार्टीलाई पूर्ण रूपले समावेशी गर्ने पहिलो पार्टीका रूपमा नेपाली कांग्रेसले आफूलाई स्थापित गरेको छ। जहाँ 33% महिलाको उपस्थिति सुनिश्चित छ। दलित, महिला, आदिवासी जनजाति, खस, आर्य, मुस्लिम, थारू, मधेसी, पिछडिएको क्षेत्र, अपाङ्गता भएका, अल्पसंख्यक लगायत 8 वटै समूहका मानिसहरूलाई पार्टीमा पूर्ण रूपले प्रतिनिधित्व गराएर पहिलो समावेशी पार्टीका रूपमा आफूलाई स्थापित गरेको छ। पहिलो। दोस्रो कुरा, 14वां महाधिवेशनले नेपाली कांग्रेसलाई यो देशको सबैभन्दा ठूलो पार्टीका रूपमा पनि स्थापित गरेको छ। हामीले 14वां महाधिवेशनमा देशभित्र 9.5 लाख क्रियाशील सदस्य र विदेश स्थित जनसम्पर्क समितिमा झन्डै 40,000 गरेर झन्डै 10 लाख क्रियाशील सदस्य भएको पार्टीका रूपमा हामीले स्थापित गर्यौं। 10 लाख क्रियाशील सदस्य हुने नेपालको नेपाली कांग्रेस पहिलो पार्टी। तपाईहरु सबैले समाचार सुन्नु भएको थियो होला,
नेकपा एमाले पनि आफ्नो महाधिवेशन यसै बीचमा गरेको छ। हाम्रो जस्तो क्रियाशील सदस्यता हुन्छ, नेकपा एमाले संगठित सदस्य भन्छ र नेकपा एमाले आफ्नो संगठित सदस्यको संख्या 8 लाख भएको घोषणा गरेको छ। हाम्रो क्रियाशील सदस्यता 10 लाख छ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो राजनीतिक पार्टीका रूपमा पनि हामीले कांग्रेसलाई स्थापित गरेका छौं। तेस्रो कुरो, ओडादेखि केन्द्रसम्म कुनै ठाउँमा सहमति भयो, त्यो पनि साथीहरूले आपसमा बसेर अत्यन्त राम्रोसँग सम्पन्न गर्नुभयो, सहमतिका साथ गर्नुभयो। कुनै ठाउँमा सहमति भएन भने लोकतान्त्रिक पद्धति र प्रक्रियाबाट हामीले निर्वाचनका मार्फत ओडादेखि केन्द्रसम्मको नेतृत्व चयन गर्यो। तपाईले देख्नुभयो केन्द्रमा सभापतिको त्यतिका नेताहरू उम्मेदवार हुनुहुन्थ्यो। विधानको प्रक्रिया बमोजिम पहिलो चरणमा 50% एक मत बढी ल्याउनु पर्ने हाम्रो वैधानिक व्यवस्था थियो। पहिलो राउन्डको निर्वाचनमा त्यो हुन सकेन। दोस्रो राउन्डको निर्वाचन भयो र केन्द्रीय कार्य समितिका प्रत्येक पदहरू खाली 2टा प्रदेश नम्बर 2 को पुरुषतर्फका 2 सदस्यको पद निर्विरोध भयो। त्यो भन्दा बाहेक 133 मा 131 वटा पदहरू निर्वाचनका मार्फत हामीले चयन गर्यौं भने लोकतान्त्रिक पद्धतिको पूर्ण उपयोग गर्ने पार्टीका रूपमा कांग्रेस स्थापित भयो। अस्ति म एक ठाउँमा नेपालका राम्रै बुद्धिजीवीहरू उपस्थित भएको एउटा मिटिङमा म थिएँ, जसमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठजी पनि हुनुहुन्थ्यो। निकै बुद्धिजीवीहरू थिए र उहाँहरूले बडो तटस्थ खालका बुद्धिजीवीहरू, कांग्रेस होइनन्, कम्युनिस्ट होइनन्, तटस्थ खालका बुद्धिजीवीहरूले के टिप्पणी गरे भने नेपाली कांग्रेसले 14वां महाधिवेशनबाट आफूलाई पूर्ण लोकतान्त्रिक पार्टीका रूपमा त स्थापित गर्यो है भनेर उहाँहरूले भन्नुभयो। र के पनि भन्नुभयो भने पार्टीको सभापति थप देशको प्रधानमन्त्री पनि लाइनमा गएर भोट मागेको देखियो। यसले कांग्रेसले लोकतन्त्रको पूर्ण अभ्यास गर्यो भन्ने कुरा चाहिँ त स्थापित भयो भनेर काठमाडौँमा बुद्धिजीवीहरूले टिप्पणी गरे। त्यसैले एउटा लोकतान्त्रिक मान्यता पद्धतिमा हामीले यो महाधिवेशन सम्पन्न गरेका छौं। यो अत्यन्त खुसीको कुरा छ। यसले नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो र सबैभन्दा अग्रपन्थीको पार्टीका रूपमा कांग्रेस स्थापित भएको छ। अब अघि नै साथीहरूले भनिसक्नुभयो, हाम्रो निर्वाचनका क्रममा जय पराजयहरू भएका छन्। कतिपय अत्यन्त महत्त्वपूर्ण मानिसहरू, अत्यन्त महत्त्वपूर्ण नेताहरू, पार्टीमा धेरै ज्यादा लगानी गर्नुभएका, काम गर्नुभएका, इमानदारी, धैर्यता र निरन्तरताको उदाहरणका रूपमा रहनुभएका मानिसहरू निर्वाचन हार्नु भएको छ। त्यो एउटा दुःखद विषय हो। तर अब निर्वाचन भइहाल्यो, हार जित भइसक्यो। अब म के आग्रह गर्न चाहन्छु भने अब जित्ने साथीहरूले पराजित हुने साथीको पनि भावना बोक्नु पर्यो, समेट्नु पर्यो। त्यसकारण जित्नेले हार्नेको घर जानु पर्यो। म त्यो आग्रह गर्न चाहन्छु। जित्नेले मेरो दिग्विजय भयो भनेर सोच्ने र हार्नेले मेरो सर्वस्व गयो भनेर सोच्यौं भने फेरि पार्टीमा समस्या हुन्छ। त्यसकारण मैले के आग्रह गर्न चाहन्छु भने दुईटा काम गर्नुहुन्न। निर्वाचनको प्रक्रियामा गइसकेपछि जित्नेले मात्तिने, हार्नेले आत्तिने काम गर्नुहुन्न। जित्नेले हार्नेको भावनालाई पनि समेटेर सम्मान गरेर जानुपर्छ। म यति आग्रह गर्न चाहन्छु। किनभने यो त पार्टीको आन्तरिक प्रतिस्पर्धा हो, आन्तरिक निर्वाचन हो। अब केही दिन पछि हामी पार्टीको होइन, जनताका बीचमा, अलग अलग पार्टीका बीचमा निर्वाचनका मार्फत प्रतिस्पर्धा गर्न जाँदैछौँ। त्यसकारण पार्टीको आन्तरिक निर्वाचनलाई खेल भावनाका साथ लिएर
यसलाई एउटा लोकतान्त्रिक पद्धति र प्रक्रिया र लोकतान्त्रिक अभ्यासका रूपमा अनुभूत गरेर बुझेर अब खास लडाईँका निमित्त पार्टीलाई तयार गर्नु छ। हामी तयार हुन जरुरी छ। त्यो खास लडाईँ भनेको स्थानीय तह र केन्द्रको निर्वाचन। अघि नै आदरणीय एकेराज दाइले पनि भन्नुभयो, हामी केन्द्रीय सदस्यहरू यहाँबाट 3 जना चुनाव जितेका छौँ। आदरणीय नेता एनपी साहु जित्नु भएको छ, म जितेको छु, एकेराजी जित्नु भएको छ। कञ्चनपुरबाटै हामी 3 जना जितेका छौँ। सुदूरपश्चिमाञ्चलका लागि अत्यन्त ज्यादा गौरवको विषय भएको छ। सुदूरपश्चिमकै नेता आदरणीय शेरबहादुर देउबाजी दोस्रो पटक नेपाली कांग्रेसको केन्द्रीय सभापति भएर इतिहास निर्माण गर्नुभएको छ। सुदूरपश्चिमको राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सुदूरपश्चिमलाई पहिचान हुने काम गर्नुभएको छ। तपाईँ हामी सबैको प्रयत्नले, तपाईँ हामी सबैको मेहनतले, हामी सबैको स्नेह माया सहयोग र समर्थनले त्यो काम भएको छ। जिल्लामा जी जिल्ला सभापति हुनुभएको छ। 40 वर्षदेखि लामो निरन्तर राजनीतिमा अत्यन्त धैर्यतापूर्वक संयमतापूर्वक निरन्तरता दिएर विद्यार्थी राजनीतिदेखि अहिलेसम्म काम गर्नु भएको अनुभवी र ऊर्जावान विचारवान व्यक्ति हुनुहुन्छ। उपसभापति ऊर्जावान साथीहरू हुनुहुन्छ। सचिवजीहरू, सहसचिवजीहरू, सबै साथीहरू, जिल्ला कमिटीको सदस्य साथीहरू पनि त्यस्तै हुनुहुन्छ। क्षेत्रीय सभापतिजीहरू, प्रदेशका सभापतिजी लगायत क्षेत्रीय र प्रदेशका साथीहरू, नगरका साथीहरू, यी सभापतित्व गरिराख्नु भएको अच्युतजी एकदमै युवा र धेरै मेहनत गर्ने, धेरै परिश्रम गर्ने ऊर्जावान मानिस हुनुहुन्छ। अब हामी जितेका मानिसहरू अग्नि परीक्षामा छौँ। मैले हिजो दोधरा चाँदनीमा पनि भने, यहाँ पनि आग्रह गर्न चाहन्छु, अब हाम्रो अग्नि परीक्षा सुरु भएको छ। जसरी विद्यार्थी वर्षभरि पढेर जाँच दिएर पास हुन्छ, त्यसरी हाम्रो पनि छमाई र वार्षिक परीक्षा हुनेवाला छ। छमाई वैशाखमा हुन्छ, आउने मङ्सिरमा वार्षिक परीक्षा हुनेवाला छ। र म त हिजो पनि भनिराखेका थिएँ, संयोग कस्तो परेको छ भने आजभोलि के हुन्छ थाहा छैन, म स्कुल पढ्दा त वार्षिक परीक्षा मङ्सिरमै हुन्थ्यो। यो पालि पनि राजनीतिक वार्षिक परीक्षा मङ्सिरमा छ। अब हामी यो छमाई र वार्षिक परीक्षामा पास हुन्छ कि हुँदैन, यो चुनौती छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पास हुने भनेको काङ्ग्रेसलाई जिताउने हो। यदि काङ्ग्रेसलाई हामीले जिताउन सकेनौँ भने हामी हाम्रो वार्षिक परीक्षामा फेल भयौँ। त्यसो भएको हुनाले जिते भनेर धेरै उत्साहित, धेरै ज्यादा मात्तिने काम भन्दा पनि यो चुनौतीलाई कसरी सामना गर्ने र कसरी वार्षिक परीक्षामा उत्तीर्ण हुने भन्ने कुरामा ध्यान केन्द्रित गर्न जरुरी छ। मैले पनि अरू साथीहरूले पनि म यो आग्रह गर्न चाहन्छु। हो यसका लागि गर्नुपर्ने के हो त भन्दा काङ्ग्रेसलाई वैचारिक रूपले सबल, संगठनात्मक रूपले सुदृढ र एकताबद्ध पार्टी बनाएर लैजान जरुरी छ। प्रत्येक तहमा नेतृत्व गरिराखेको नेता साथीहरूले त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्न जरुरी छ। र यो निर्वाचनका मार्फत हामीले काङ्ग्रेसलाई यो देशकै सबैभन्दा ठुलो निर्वाचित पार्टीका रूपमा स्थापित गर्न जरुरी छ। मैले यति आग्रह गरेँ। साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको मायाले, तपाईहरुको स्नेहले, तपाईहरुको ममताले मैले पनि केन्द्रीय सदस्यमा पुनः निर्वाचित हुने अवसर प्राप्त गरेँ। यसका लागि सम्पूर्ण साथीहरूले मलाई सहयोग गर्नु भएको छ। त्यसका निमित्त म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अरू पनि जति पनि साथीहरू निर्वाचित हुनु भएको छ, अघि नै कुरा आइसकेको छ, हामी 3 जना एनपीजी, म र एकेराजी केन्द्रीय सदस्य नै निर्वाचित भएका छौँ। प्रदेशमा हाम्रो राम्रो उपस्थिति भएको छ। 2 जना सहमहामन्त्री हुनुहुन्छ।
गोपालजी र चिन्तामणिजी प्रदेश समितिको सदस्य साथीहरू हुनुहुन्छ, जिल्लामा चाहिँ त साथीहरू निर्वाचित हुनुभएको छ, क्षेत्रमा हुनुभएको छ, प्रदेश तहमा हुनुभएको छ, पालिकामा हुनुभएको छ, वडामा हुनुभएको छ। सबै साथीहरूलाई म बधाई दिन चाहन्छु। तपाईहरुको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। उसको भावनालाई आफ्नो ठाउँबाट समेटेर जानका लागि पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, अहिले मुलुकको राजनीति अत्यन्त विशेष अवस्थामा पुगेको छ। आजभन्दा 4 वर्ष पहिला निर्वाचन भयो। 4 वर्ष पहिलाको निर्वाचनमा हामी पनि प्रतिस्पर्धामा थियौं। त्यो बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन भयो। उहाँहरू गठबन्धन गरेर चुनाव लड्नुभयो र उहाँहरूको मुख्य एजेन्डा भनेको दुईटा थियो। एउटा उहाँले के भन्नुभयो भने तपाईहरु गठबन्धनलाई चुनाव जिताउनुस्, हामी यो देशमा स्थिरता दिन्छौं। 5 वर्षमा एउटा पनि सरकार निरन्तर रूपले नचल्ने, निरन्तर सरकार परिवर्तन भइरहने, संसद विघटन भइरहने यो जुन खेल भइराखेको छ, यसले मुलुकलाई ठीक ठाउँमा पुर्याएको छैन। यसले विकास निर्माण गर्न सकेको छैन, मुलुकमा उन्नति हुन सकेको छैन। त्यसो भएको हुनाले हामी स्थिरता दिन्छौं भन्ने पहिलो उहाँहरूको नारा छ। अर्को नारा, 5 वर्ष स्थिरता दिइसकेपछि हामी यो देशमा विकास गर्छौं, निर्माण गर्छौं, गाउँ ठाउँमा सबै विकास निर्माणका गतिविधि अगाडि बढाउँछौं उहाँले भन्नु। तर यो 4 वर्षको मूल्याङ्कन गर्दा के देखियो त? म आग्रह गर्न चाहन्छु, उहाँले स्थिरता होइन, यो देशलाई फेरि अस्थिरताको भड्खालोमा फाल्नु। गठबन्धन गरेर 2/3 बहुमतका साथ प्रतिनिधि सभामा पुगेको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन पछि पार्टी मिलाएर नेकपा बन्यो र त्यसको 2/3 ताकत प्रतिनिधि सभामा थियो। स्थिरताका नारा दियो, तर नपुग्दै केन्द्रको सरकार परिवर्तन भयो। पटक पटक संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम भयो र यो 4 वर्ष भित्रै 7वटै प्रदेशका सरकारहरू अस्थिर भए। त्यसकारण कम्युनिस्टहरूले स्थिरताको जुन नारा दिएका थिए, आफैले यो देशलाई फेरि अस्थिरतातर्फ लिएर जाने काम गरे। गठबन्धनलाई तोड्ने, संविधान भत्काउने, प्रतिनिधि सभालाई पटक पटक विघटन गर्ने गरेर मुलुकको लोकतान्त्रिक अभ्यासलाई कमजोर गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई खतरामा पुर्याउने र मुलुकलाई अत्यन्त अन्यल र अराजकतामा लिएर जाने काम नेपाल कम्युनिस्ट पार्टीले गर्यो र त्यसको नेतृत्व निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नु। अर्को एजेन्डा उहाँले विकासको एजेन्डा दिनुभएको थियो। म देशभरिको कुरा गर्दिन, म कञ्चनपुरकै कुरा गर्न चाहन्छु र कञ्चनपुरमा पनि यही भीमदत्त र यही दोधरा चाँदनी दुईटा नगरपालिका 3 नम्बर क्षेत्रको कुरा गर्न चाहन्छु। हामीले 2074 सालमा निर्वाचन हुनुभन्दा पहिला नेपाली कांग्रेसको सरकार भएको बेलामा नेपाली कांग्रेसका मानिसहरू यहाँबाट जितेर गएको अवस्थामा हामीले विकास निर्माणका गतिविधिहरू जहाँ जहाँ पुर्याएका थियौं, जसरी अगाडि बढाएका थियौं, 2074 सालपछि कांग्रेस यहाँबाट हारिसकेपछि कामहरू पनि त्यहीँनिर रोकिएका छन्। 1 इन्च पनि अगाडि बढेको छैन। अर्को कुरा, हामीले विकासका कामहरू जुन अगाडि बढाएका थियौं, चाहे त्यो महाकालीको 4 लेनको पुलको कुरा होस् कि त्यसैसँग जोडिएको ड्राइपोर्टको कुरा होस् कि महाकाली नदीको भीमदत्त तर्फका 11, 12, 13 नम्बरतिरको बाढी नियन्त्रणको कुरा होस् कि दोधरा चाँदनीतिर महाकालीको बाढी नियन्त्रणको कुरा होस् कि जोगबुढा नदीको बाढी नियन्त्रणको कुरा होस्, हामीले जे पनि कामहरू अगाडि बढाएका थियौं, ती काम बाहेक एउटा पनि कुनै योजना अगाडि बढेको छैन। कुनै एउटा योजना यो 4 वर्षमा अगाडि बढ्यो। त्यसकारण उहाँहरूले हिजोका दिनमा जुन विकासको जुन निर्माणको
एजेन्डा बोक्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यो पनि पूर्ण रूपले असत्य साबित भएको छ र उहाँले कुनै पनि काम गर्न सक्नु भएको छैन र संविधान भत्काउने क्रम यति अगाडि बढ्यो कि त्यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी आफै फुटेर प्रतिनिधि सभामा बहुमत गुमाएर देशलाई अत्यन्त ज्यादा अन्यलतर्फ लिएर गयो र त्यस्तो स्थितिमा, त्यस्तो एउटा विशेष राजनीतिक अवस्थामा नेपाली कांग्रेसले अहिले सरकारको नेतृत्व गर्नु परेको छ र हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नु भएको छ गठबन्धनका केही पार्टीहरूलाई मिलाएर। त यो अवस्था कसरी सिर्जना भयो त भन्दा कम्युनिस्टहरूले जनताका बीचमा जुन वाचा गरेका थिए, जनताका बीचमा जे कुरा बोलेका थिए त्यो कुरा उहाँहरूले पूरा गर्नु भएन। भ्रष्टाचार यति ज्यादा भयो कि तपाईहरुले सुन्नु भएको छ, जनताको औषधि जस्तो कुरा, जीवनसँग जोडिएको कुरा, कोभिड-19 को बेलामा जनतालाई दिनुपर्ने उपचार जस्तो कुरामा पनि सरकार कमिसनमा भुलेर भ्रष्टाचारमा लिप्त भयो। भ्रष्टाचारका एकपछि अर्का ठूला ठूला घटनाहरू भए। त्यसो भएको हुनाले कम्युनिस्टहरूले लोकतन्त्रको रक्षा गर्न सक्दैनन्, अहिलेको लोकतान्त्रिक संविधानको संरक्षण गर्न सक्दैनन्, कम्युनिस्टहरूले विकास गर्न सक्दैनन्, निर्माण गर्न सक्दैनन् भन्ने कुरा यो 4 वर्षमा प्रष्ट रूपले देखिसकेको छ। अब यस्तो अवस्थामा हामी फेरि 4 महिनापछि एउटा निर्वाचनमा, त्यसको 8 महिनापछि अर्को निर्वाचनमा गइरहेका स्थिति छ। त्यसो भएको हुनाले आजको राजनीतिक परिस्थितिलाई, कम्युनिस्टको चरित्रलाई, हाम्रा प्रतिस्पर्धी पार्टीहरूका दृष्टिकोणलाई हामीले घर घरसम्म पुर्याउन जरुरी छ, टोल टोलसम्म पुर्याउन जरुरी छ। त्यसमा साथीहरूको ध्यान केन्द्रित हुनेछ भन्ने मैले आशा गरेको छु र अनुरोध पनि गर्न चाहन्छु। फेरि निर्वाचनको एउटा कुरा म अब अन्तमा छु, आफ्नो कुरो सकाउँछु। निर्वाचनको कुरा कस्तो पनि हुँदो रहेछ भने मेरा पनि अनुभव छन्, म के निर्वाचन लडेको छु। निर्वाचन भन्ने कुरा कस्तो हुन्छ भने, जस्तो उदाहरणका लागि एक ठाउँमा 100 जना मान्छे बसेका छन्, कांग्रेस जित्छ भन्दैछन् 100 का 100 मान्छे। अनि हेर्दा के लाग्छ भने 100 जना मान्छेले कांग्रेस ल्याउँछन्, कांग्रेस त जित्यो भन्ने लाग्छ। अर्को ठाउँमा 10 जना मान्छे बसेका छन्, कांग्रेस बाहेक कुनै अर्को पार्टी जित्छ भन्दैछ। अनि हेर्दा कस्तो देखिन्छ भने होइन, यिन 10 जना मात्रै छन्, कांग्रेस जित्दैन भन्दैछन्, अर्को जित्छ भन्छन्, कांग्रेस जित्छ भन्ने 100 जना छन्, त्यसैले कांग्रेस त जितिहाल्छ नि भन्ने भ्रममा हामी कहिलेकाहीँ पर्दिन्छौँ। त यथार्थ स्थिति के हुन्छ त भन्दा त्यो 100 जनामा 5 जना मतदाता भए, अर्कोतिरमा 10 का 10 मतदाता भए भने को जित्छ? 95 मतदाता छैनन्, जित्छ भन्दैछन्, मतदाता जम्मा 5। त त्यसका निर्वाचनको व्यवस्थापन भनेको यसका दुईटा पाटा हुन्छन्। एउटा राजनीतिक पाटो हुन्छ। राजनीतिक पाटो भनेको जनताका बीचमा आफ्ना धारणा राख्ने कुरा, आफ्नो पार्टीको एजेन्डा राख्ने कुरा, उम्मेदवारले आफ्नो दृष्टिकोण राख्ने कुरा, विकासको कुरा, निर्माणको कुरा, जनतालाई हामी कसरी चाहिँ त सहुलियत सुविधा दिन सक्छौं भन्ने एउटा दृष्टिकोण राख्ने कुरा एउटा राजनीतिक पाटो हुन्छ भने अर्को व्यवस्थापकीय, प्रशासकीय अथवा प्राविधिक खालको पाटो हुन्छ। मैले यो कुन सन्दर्भमा भन्दैछु भने अहिले मतदाता नामावली संकलन भइरहेको छ। त्यसकारण पार्टीको जिल्लादेखि ओडादेखि टोलसम्मको कार्य समितिहरूको तपाईहरु आगामी 1 महिना जति दिन समय दिन्छ निर्वाचन आयोगले आफ्नो सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित गर्नुहोस् र कुन ओडाले कतिवटा मतदाता नामावली समावेश गर्न सक्यो त्यसको रिकर्ड लिनुहोस्। मलाई लाग्छ जिल्ला कार्य समितिले एउटा पत्र प्राप्त गरेको छ होला। अस्ति पार्टीका आदरणीय महामन्त्री विश्व प्रकाशजीले मलाई त्यो एउटा ड्राफ्ट देखाउनु भएको थियो। अस्तिको केन्द्रीय समितिको निर्णयपछि दाइ यो ड्राफ्ट चाहिँ त जिल्ला जिल्ला पठाउँदैछौँ भनेर, त्यसमा चाहिँ त
मतदाता नामावली सङ्कलन गर्नका लागि जिल्लाले प्रत्येक वडालाई निर्देश गर्ने र मतदाता नामावली सङ्कलनमा केन्द्रित हुने भनेर लेखेको थियो। मैले त्यसैमा एक सेन्टेन्स अरू थपिदिनुहोस् भनेको थिएँ, सायद थपेरै आएको छ होला पत्र। मैले के थप्नुहोस् भनेको थिएँ भने जिल्लालाई के पनि भन्नुहोस् भने तपाईँको जिल्लाभित्र प्रत्येक वडामा कति मतदाता चाहिँ त हाम्रो कमिटीहरूले थपे त्यसको पनि रिकर्ड जिल्लालाई दिनुहोस् र त्यो रिकर्ड जिल्लाले केन्द्रमा पुर्याओस् र हेरौँ न त कति चाहिँ त साहित्यले गरेका रहेछन् भन्ने पनि देखिन्छ, त्यसले अनुगमन पनि हुन्छ भने चाहिँ सायद त्यो पत्र आएको छ। त अहिले मतदाता नामावलीमा केन्द्रित हुन जरुरी छ पहिलो। अर्को कुरा, भोलि हामी निर्वाचनको प्रक्रियामा प्रवेश गरिसकेपछि काङ्ग्रेसका कुरा घर घर पुर्याउनु पर्यो, काङ्ग्रेसका कुरा मतदाताका बीचमा पुग्नु पर्यो। अहिलेसम्म काङ्ग्रेसले कञ्चनपुरमा के गर्यो, देशमा के गर्यो, अरू पार्टीहरूले कञ्चनपुरमा के गरे, देशमा के गरे, सबै कुरा जनताका बीचमा पुग्नु पर्यो। त्यसका लागि तल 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 जरोसम्ममा सङ्गठन निर्माण गर्नु पर्यो। जस्तो हाम्रो वडा समिति त वडा अधिवेशनले बनाइसकेका छ, अब वडा समितिले तुरन्त टोल समिति बनाउनु पर्यो। यहाँ धेरै वडा सभापतिहरूलाई म देखिराखेको छैन, भीमदत्तको नगर समिति हुनुहुन्छ। अब नगर समितिले आफू माथिका समितिहरू, जिल्ला, क्षेत्र, प्रदेशका कार्य समितिहरूसँग कोअर्डिनेसन गरेर वडा वडामा टोल समिति बनेका छन् कि छैनन् भनेर हेर्नु र त्यही टोल समितिले हो चुनावमा काम गर्ने, त्यही वडा समितिले हो चुनावमा काम गर्ने। त्यसो भएको हुनाले हामीले पार्टीको व्यवस्थापकीय कुरो, राजनीतिक कुरो आफ्नो ठाउँमै छ, व्यवस्थापकीय कुरो, प्रशासकीय कुरो, प्राविधिक प्रकृतिका कामहरूलाई पनि गर्न आवश्यक छ। यो 4 महिनामा यो स्थानीय निर्वाचनभित्र टोल समितिलाई पूर्णता दिने तत्कालै र मतदाता नामावलीमा छुटेका मानिसहरूको नाम समावेश गर्ने कुरामा हामी लाग्न जरुरी छ। यसपछि अरू पनि राजनीतिक छलफलहरू, राजनीतिक चर्चा परिचर्चाहरू गरौँला। मैले यति साथीहरूलाई अनुरोध गरेँ र अन्तमा फेरि एकपटक हामीले 14वां महाधिवेशनलाई एउटा उत्सवका रूपमा उत्साहपूर्ण ढङ्गले 14वां महाधिवेशनलाई हामीले समापन गरेका छौँ, सम्पन्न गरेका छौँ। यसले पार्टी एउटा नयाँ ऊर्जा, नयाँ ताकत, नयाँ जोश र नयाँ जागरका साथ अगाडि बढेको छ र पार्टी सभापति आदरणीय शेरबहादुर देवबाजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म वैचारिक रूपले सबल, सङ्गठनात्मक रूपले सुदृढ, एकताबद्ध पार्टी बनाएर आगामी 3 तहका निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र प्रतिनिधि सभा तहको निर्वाचनमा पार्टीलाई अग्रता दिलाउँछु, बहुमत दिलाउँछु, सबै पालिका काङ्ग्रेसलाई स्थापित गर्छु। उहाँले चाहिँ त अठोट लिनुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसलाई पुरा गर्नका लागि हामी समग्र पार्टीको शक्तिलाई त्यसै विषयमा केन्द्रित गरेर अगाडि बढ्न जरुरी छ। तसर्थ निर्वाचित हुनुभएका साथीहरूलाई मेरो बधाई छ र तपाईहरूले चाहिँ त जुन अग्नि परीक्षामा हामी सबै छौँ, यो अग्नि परीक्षामा हामी पास हुन जरुरी छ। त्यो अठोट गरौँ, त्यो प्रतिज्ञा गरौँ, वैचारिक रूपले आफूलाई त्यो ढङ्गले तयार गरौँ, मानसिक रूपले आफू त्यो ढङ्गले तयार भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। र यो अधिवेशनको क्रममा पराजित हुनुभएका साथीहरूको पनि सबैको भावना समेटेर सबै साथीहरूलाई चाहिँ त पार्टीमा कुनै न कुनै ठाउँमा कुनै न कुनै रूपले भूमिका दिने गरेर चाहिँ त हामीले सोचेर अगाडि बढ्न जरुरी छ र त्यतातर्फ पनि हाम्रो ध्यान केन्द्रित होस् भन्ने पनि म आग्रह गर्दै फेरि एकपटक म सभापतिजी मार्फत, युवा नेता अच्युतजी मार्फत म सम्पूर्ण चाहिँ त नगर कमिटीका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँहरूका प्रति आभार व्यक्त गर्न चाहन्छु। राम्रो कार्यक्रम गर्नुभयो, यसका लागि म प्रशंसा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।